हाम्रा बाबू नानीलाई पनि हामीलाई जस्तै मादल बजाउन मनपर्छ अनि आफ्नै गीतमा नाच्न पनि। अमेरिकामा यस्तो अवसर कहाँ? हामीलाई पनि पहिला यस्तै कुराले सताउँथ्यो, तर धन्यवाद आफ्नो वेशभूषा मौलिकता जोगाउन लागि परेका नेपाल सेन्टर फर नर्थ क्यारोलिना एनसिएनसीका साथीहरूलाई, जसले हरेक आइतबार दिनको 2 घन्टा हाम्रा बाबु नानीलाई जम्मा गर्छन् र सिकाउँछन् हाम्रो 12 खरी नाचगान र रीतिथिति। नेपाली संस्कृतिलाई हामीले फलो गर्ने, हामीले मान्ने संस्कृतिमा अरू कुन कुराले असर गर्छ? नेपाली पाठशाला हामीले यो एनसिएनसीको मार्फत 2010 सुरु गरेर आएका छौँ। सुरुमा 20-25 विद्यार्थीबाट सुरु भएको पाठशाला अहिले 150 बढी विद्यार्थीहरू छन् र हामीले यो नेपाली पाठशाला मार्फत चाहिँ नेपाली भाषा र संस्कृति के हो भनेर चिनाउने, हाम्रा यहाँ जन्मेका, मुख्य गरी यहाँ जन्मेका बालबालिकाहरूलाई नेपाली संस्कृति के हो त, नेपाली भाषा के हो, हामी हाम्रो थात थलो के हो, हामी कहाँबाट आएका हौँ, त्यो कुरो चिनाउने हामी प्रयत्न गर्छौँ। रहर बाध्यता र आवश्यकता जे जस्तो कारणले भए पनि हामी अमेरिका आएका छौँ, हामी यहाँ भए पनि मन चाहिँ नेपालमै छ। आफूले बोल्ने भाषा यिनीहरूले पनि जानुन् र आफ्ना सन्ततिलाई पनि सुनाउन् भनेर यो विशेष कोसिस गरिरहेको छ नेपाल दिवस, खाना उत्सव र नेपाली चाडबाडलाई अमेरिकामा भव्यताका साथ आयोजना गर्ने एनसिएनसीले। भाषा भनेको यस्तो माध्यम हो कि जसले चाहिँ हामीलाई एक आपसमा जोडिन मद्दत गर्छ। यदि हामीले हाम्रो भाषा चाहिँ हामीभन्दा पछिल्लो पुस्तालाई पुस्तान्तरण गर्न सकेनौँ भने उनीहरूको नेपालमा रहेका आफन्त नातागोताहरूसँग रगतको सम्बन्ध त रहन्छ, तर त्यसलाई चाहिँ व्यावहारिक रूपमा त्यो सम्बन्धलाई निभाउनको लागि भाषा एकदमै दरिलो माध्यम हो। हाम्रा बालबालिका नेपाली सिक्दा खुब रमाउँछन् अनि हामी हाम्रा बालबालिका देखेर